नमस्ते साथीहरु, सबैजनाले स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले हाम्रो मोबाइललाई कसरी ब्ल्याक एन्ड व्हाइट बनाउने या फरक फरक किसिमको कलरहरु कसरी चेन्ज गर्ने भनेर मैले यो भिडियो लिएर आएको छु। र हामीले युज गर्ने मोबाइलमा धेरै फरक फरक किसिमको फ्युचर सेटिङहरु हुन्छन् र जसमा हामीले सबै सेटिङहरु युज गर्न जानेको हुँदैनौं र जसमा हामीले एकदमै महँगो एन्ड्रोइड सेटहरु युज गर्ने गर्छौं। जसमा मैले आज हाम्रो मोबाइलमा रहेको डेभलपर अप्सनको बारेमा यो भिडियो लिएर आएको छु। कृपया भिडियोलाई अन्तसम्म स्किप नगरिकन हेर्दिनु होला। आउनुस् हामी भिडियोतर्फ लागौं। सब्स्क्राइब गर्नुस् हाम्रो युट्युब च्यानललाई र यो बेल आइकनलाई थिच्नुस् यस्तै लेटेस्ट टेक्निकल भिडियोजहरु सबैभन्दा पहिले हेर्नका लागि। साथीहरु, तपाई पनि आफ्नो मोबाइलको कलरलाई चेन्ज गर्न चाहनुहुन्छ भने या ब्ल्याक एन्ड व्हाइटमा कन्भर्ट गर्न चाहनुहुन्छ भने त्यसको लागि सिम्पली तपाईको मोबाइलमा रहेको यो सेटिङको अप्सन एकचोटी टच गर्नु होला र यसमा टच गरिसकेपछि तपाईले यहाँ धेरै अप्सनहरु देख्न सक्नुहुन्छ। सिम्पली तपाईले स्क्रल डाउन गर्नु होला र स्क्रल डाउन गरिसकेपछि यहाँ लास्टमा देख्न सक्नुहुन्छ डेभलपर अप्सन। यो चाहिँ मेरो मोबाइलमा अन रहेको छ। यदि तपाईको मोबाइलमा यो डेभलपर अप्सन अन छैन भने त्यसको लागि सिम्पली तपाईले यो अबाउट डिभाइसमा एकचोटी टच गर्नुपर्ने हुन्छ। सिम्पली तपाईले यसमा एकचोटी टच गर्नु होला र यसमा टच गरिसकेपछि तपाईले यहाँ धेरै अप्सनहरु फेरि देख्न सक्नुहुन्छ। सिम्पली तपाईले बिल्ड नम्बर हेर्नु होला। यसमा तपाईको बिल्ड नम्बर सो भएको छैन भने त्यसको लागि सिम्पली तपाईले यो सफ्टवेयर इन्फर्मेसन भन्नेमा एकचोटी टच गर्नुपर्ने हुन्छ र यो सफ्टवेयर इन्फर्मेसनमा चाहिँ एकचोटी टच गर्नु होला र यसमा टच गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो बिल्ड नम्बर र यसमा बिल्ड नम्बर रहेको छ र सिम्पली तपाईले यसलाई चाहिँ 7 टाइम टच गर्नुपर्ने हुन्छ र तपाईले 7 टाइम टच गरेपछि तपाईको डेभलपर अप्सन चाहिँ अन हुनेछ र सिम्पली म तपाईलाई टच गरेर देखाउने छु। 1 2 3 4 5 6 7 र हामीले 7 टाइम टच गरिसकेपछि हाम्रो डेभलपर अप्सन चाहिँ अन हुनेछ र सिम्पली हामी ब्याक गरौँ र ब्याक गइसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ यसरी तपाईको डेभलपर अप्सन अन हुनेछ र तपाईले यो डेभलपर अप्सनबाट चाहिँ कुनै एप्लिकेसन कुनै सफ्टवेयर बिना आफ्नो मोबाइलको चाहिँ सबै थीम्सहरु चेन्ज गर्न सक्नुहुनेछ र डिफेन्स कलरमा कन्भर्ट गरेर युज गर्न सक्नुहुनेछ र सिम्पली तपाईले त्यसको लागि यो डेभलपर अप्सनमा एकचोटी फेरि टच गर्नु होला र यसमा टच गरिसकेपछि फर्स्ट अफ अल तपाईले डेभलपर अप्सनको सेटिङलाई यसमा अन गरिदिनु होला र अन गरिसकेपछि सिम्पली तपाईले स्क्रल डाउन गर्नु होला र स्क्रल डाउन गरिसकेपछि तपाईले यसमा एउटा अप्सन देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ कलर स्पेस। यो कलर स्पेसमा फेरि एकचोटी टच गर्नु होला र यसमा टच गरिसकेपछि यहाँ 5 अप्सनहरु तपाईले देख्न सक्नुहुन्छ। यो 5 अप्सन चाहिँ तपाईले जुनैलाई पनि चुज गरेर युज गर्न सक्नुहुनेछ। म सिम्पली तपाईलाई यो सेकेन्ड अप्सन चाहिँ ब्ल्याक एन्ड व्हाइट को त रहेको छ। म यो मेरो मोबाइलमा चाहिँ ब्ल्याक एन्ड व्हाइट गरेर म तपाईलाई देखाउने छु। सिम्पली यो सेकेन्ड अप्सनमा यसरी टच गर्नु होला र सिम्पली तपाई ब्याक गर्नु होला र ब्याक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो सबै एप्लिकेसनहरु यसरी ब्ल्याक एन्ड व्हाइटमा शो भइरहेको छ र तपाईले यसरी आफ्नो मोबाइललाई ब्ल्याक एन्ड व्हाइटमा तपाईले यसरी युज गर्न सक्नुहुनेछ र यहाँ तपाईले जति पनि भिडियो फेसबुक जति पनि युज गर्नुहुन्छ सबै ब्ल्याक एन्ड व्हाइटमा शो हुनेछ र तपाईलाई यदि ब्ल्याक एन्ड व्हाइट मन पर्छ भने यसरी तपाईले ब्ल्याक एन्ड व्हाइट गरेर युज गर्न सक्नुहुन्छ। यदि तपाईलाई यो ब्ल्याक एन्ड व्हाइट मन पर्दैन भने तपाईले अर्को कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि सिम्पली तपाईले आफ्नो सेटिङमा फेरि जानुपर्ने हुन्छ र सेटिङमा गइसकेपछि तपाईले फेरि यो कलर स्पेसमा जानु होला र यो कलर स्पेसमा गइसकेपछि तपाईले यो अप्सनलाई चुज गर्न सक्नुहुन्छ र यो अप्सनलाई पनि चुज गर्न सक्नुहुन्छ। सिम्पली म यो दुईटै अप्सनलाई चुज नगरिकन तपाईले लास्टको अप्सनलाई म एकचोटी चुज गरेर देखाउने छु। म यसमा टच गर्दैछु र यसमा टच गरिसकेपछि म सिम्पली ब्याक हुनेछु र ब्याक भइसकेपछि यहाँ देख्न सक्नुहुन्छ मेरो सबै एप्लिकेसनको कलर अहिले फेरि चेन्ज भइसकेको छ र यसरी र तपाईले आफ्नो एप्लिकेसनको कलरहरु यसरी कुनै एप्लिकेसन र कुनै सफ्टवेयर बिना यसरी चेन्ज गरेर युज गर्न सक्नुहुनेछ र तपाईले यसमा मेसेन्जरमा कुनै इमोजहरु सेन्ड गर्नुभयो भने इमोजको कलर पनि हेर्न सक्नुहुन्छ। म तपाईलाई एउटा इमोज पनि सेन्ड गरेर देखाउने छु र यसरी देख्न सक्नुहुन्छ हाम्रो इमोजको कलरहरु पनि डिफेन्स तरिकाले देखिरहेछ। तपाईले यसरी नै युज गर्न सक्नुहुनेछ र तपाईले सिम्पली ब्याक गर्नुहोस् र तपाईको जति पनि युट्युबमा भिडियो रहेको छ त्यो भिडियोहरु पनि डिफेन्स कलरबाटै तपाईले हेर्न सक्नुहुनेछ र सिम्पली तपाईले चाहिँ तपाईको नर्मल स्क्रिनमा ब्याक गर्न चाहनुहुन्छ भने फेरि तपाईले आफ्नो सेटिङमा जानु होला र सेटिङमा गइसकेपछि फेरि यो कलर स्पेसमा जानु होला र यो कलर स्पेसमा गइसकेपछि तपाईले सिम्पली यो अप्सन फर्स्ट अप्सनलाई चाहिँ एकचोटी अफ गरिदिनु होला र अफ गरिसकेपछि हामी चाहिँ हाम्रो नर्मल सेटिङमा ब्याक हुनेछौं र यसरी हाम्रो यहाँ नर्मल सेटिङ ब्याक भइसकेको छौं र तपाईले पनि यस्तै गरेर आफ्नो मोबाइलमा चाहिँ डिफेन्स कलरहरुलाई बिना एप्लिकेसन बिना सफ्टवेयर यसरी युज गर्न सक्नुहुनेछ। यदि मेरो भिडियोलाई मन परेमा मुनि कमेन्ट गर्न पनि नबिर्सनु होला र लाइक गर्न पनि नबिर्सनु होला। यदि मेरो भिडियो नयाँ हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला।